Namaste, I'm Dr. Smriti Shrestha. I'm a chala tatha kapal rog visheshagya ra hair transplant expert. Aaja ma yahasanga poto ko barema kehi choto kura garna chahanchu. Poto ahile pahila bhanda byapt cha. Pahile hamile 30 dekhi 35 barsha katepachi ko aimai haru ma dekhine samasya ho bhanera padhthyau bhane yo ahile bharkhar ko young keta keti dubai ma ra umer gaisakepachi 30 barsha katisakepachi chai keta manchhe ma pani ekdam dherai dekhdechhau. Aba poto kina auncha ta pahilo suru bhanda kheri poto ma 99% karan gham ko kiran nai ho. निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ घामको किरणमा हुने यूवीए लाइट र विजिबल लाइट यो दुईटा तत्त्वले पोतो गर्छ भनेर धेरैवटा रिसर्चले धेरै चोटि नै देखाइसकेको छ। त्यो बाहेक अर्को एउटा कारण चाहिँ केटी मान्छेको रसायन अथवा हार्मोनल इन्फ्लुएन्सेसले गर्दाखेरि पोतो आउँछ। हामीमा हार्मोनल गडबडी भएर पोतो आउने होइन कि फिमेल हार्मोन आफैले गर्दा पोतो आउँछ जसले गर्दा हरेक 9 जना केटी मान्छेमा पोतो भए पनि बल्ल 1 जना केटा मान्छेमा पोतो हुन्छ। यो बाहेक अरु बाह्य कारणहरु पनि छन् आजकल चाहिँ जसले गर्दा पोतो पहिला भन्दा व्याप्त छ। पहिलो कारण हाम्रो एनवायरनमेन्टल कारणहरु एउटा घामको किरण नै पहिलो भन्दा बढ्दो छ, पोल्युसन पनि बढ्दो छ र यो ग्लोबल वार्मिङको इफेक्ट पनि हो एउटा जसले गर्दाखेरि हाम्रो घामको किरणको प्रकारता यो ओजोनको लेयर एउटा जुन घट्दै छ त्यसले गर्दाखेरि पहिला भन्दा राप अझ बढ्दो छ। त्यो एउटा कारण भयो। यो चाहिँ बाह्य एक्सटर्नल कारण जुन हामीले आफूले पर्सनली चेन्ज गर्न सक्दैनौँ। त्यो बाहेक हाम्रो आफ्नै ह्याबिट्सहरू जसरी आजकल हामी एकदम धेरै फोन चलाउँछौँ, रातिसम्म फोनमा बस्छौँ र धेरै फोन चलाउँदा फोनबाट निस्किने एउटा ब्लु लाइट हुन्छ त्यो लाइटले पनि पोतो आउन सक्छ। घामको किरणले ल्याउने पोतोमा जुन घामको किरणको जुन एउटा प्रकारपन हुन्छ त्यो चाहिँ लाइटमा हुने हाम्रो मोबाइलको लाइटमा हुनेभन्दा 20 गुणा बढी हुन्छ भन्छ। तर पनि मोबाइलको लाइटले पनि 20 गुणा कम भए पनि असर त पक्का गर्छ र यही कुरा हामी दिनहुँ हामीले ह्याबिट जस्तो बनाएर रातिसम्म बसेमा त्यसैले पनि पोतो ल्याउन सक्छ। र राति उठ्ने ह्याबिटमा अर्को एउटा कुरा चाहिँ के हुन्छ भने हाम्रो शरीरमा बन्ने जुन हर्मोन्सहरू हुन्छ त्यो अलिकति इम्ब्यालेन्स भइदिन्छ रातिसम्म उठ्दाखेरि। सो त्यसले गर्दा पनि पोतो बढ्न सक्छ। र हाम्रो अर्को केटी मान्छेमा अहिले एकदम फेमस अथवा एकदम हामी सबैले गर्ने मेकअप है, मेकअपको तत्त्वले कस्मेटिक मेलाजमा अथवा कस्मेटिकले गर्दाखेरि छालालाई सेन्सिटाइज गरेर हुने पोतो यो पनि पहिलोभन्दा बढ्दो छ। अनि अर्को चाहिँ हामी धेरै स्क्रबिङ गर्छौँ र यो धेरै स्क्रबिङ गर्दाखेरि छाला यदि हाम्रो छालामा हुने तेलको एउटा सतह हुन्छ त्यो सतह बिग्रियो ओभर एक्सफोलिएसनले गर्दा, हार्स एक्सफोलिएसनले गर्दा, धेरै डिआइवाईहरू प्रयोग गर्दा जुन हामी कागती लगाइदिन्छौँ फेसमा जिन्जरहरू लगाइदिन्छौँ त्यसले गर्दा छालामा बर्न भयो अथवा छालाको सतह बिग्रियो भने त्यही सतहको कमजोरी र त्यही छालाको बर्नले नै पोतो निम्त्याउँछ। आजको भोलि नै नआए पनि त्यसले चाहिँ छालामा सर्टेन हाम्रो सेल्सहरू निकाल्छ जसले गर्दा चाहिँ त्यसले चाहिँ घामप्रति सेन्सिटाइज गर्न सक्छ। त्यसैले बाह्य कारण हाम्रो हर्मोनल कारण र हाम्रो डेली ह्याबिटमा प्रयोग गर्ने हाम्रो मेकअप स्क्रब्सहरूले गर्दा पनि पहिलाभन्दा चाहिँ पोतो व्याप्त छ। यो चिजहरूले हामीले सक्ने चिजहरू हामीले मोडिफाई गर्नु पऱ्यो, घामबाट बच्नु पऱ्यो, घामबाट बच्न सनस्क्रिनको आफ्नो छालाको अनुसारले छालाको किसिम अनुसारको सनस्क्रिन प्रयोग गर्नु पऱ्यो, सिजन अनुसारको सनस्क्रिन प्रयोग गर्नु पऱ्यो। हजुरलाई एकदमै पोतो आउँछ भने जाडो महिनामा पनि ढाड फर्काएर पनि घाममा बस्न मिलेन किनभने ढाडे फर्काएर गरे पनि सूर्यको प्रकाश हो त्यो रिफ्लेक्ट भएर फेसमा चाहिँ आउँछ। त्यो बाहेक हामीले अरू गर्न सक्ने भनेको धेरै नै बढ्दै गयो जसरी हजुरको पोतोमा चाहिँ के बुझ्नुपर्छ भने यसलाई चाहिँ हामी अङ्ग्रेजीमा निपिट इन द बड भन्छौँ कि जरादेखि नै उखेल्नु र सुरुमा नै यसलाई उपचार गर्नु। सानो देखिँदैमा त्यसलाई उपचार गर्न सक्यो भने त्यसलाई उपचार गर्न धेरै सजिलो छ तर बढेर छपक्कै भएर होल अनुहार इन्भल्भ गर्यो भने त्यसमा चाहिँ हामी जति उपचार गरे पनि त्यो दोहोरिने क्रम चाहिँ एकदमै बढ्छ, आएको आए हुन्छ फर्केको फर्कै हुन्छ। त्यसैले यसलाई सुरुवातको अवस्थामा नै डक्टरलाई नै भेटेर उपचार गर्नुपर्छ। र अर्को हाम्रो समाजमा स्पेसली अझ इभन काठमाडौँभन्दा बाहिरको एरियामा एउटा कमन एकदम समस्या के छ भने फार्मेसीबाट औषधि लिएर लगाइदिने र फार्मेसीबाट त्यसरी औषधि लिँदा धेरैजसो केसमा चाहिँ एउटा स्टेरोइड भन्ने क्रिम परिदिन्छ। स्टेरोइड क्रिमको पोतोमा रोल छ तर त्यो क्रिम 2-3 हप्ताभन्दा बढी लगाएमा छालाको लागि त्यो विक नै हो, त्यसले छाला बिगार्छ, छालाको रक्तनलीहरू बढाइदिन्छ, छाला पातलो गरिदिन्छ, घामप्रति सेन्सिटिभ गराइदिन्छ र छालालाई उसले स्थायी रूपमा पर्मानेन्ट रूपमा नै ड्यामेज गरिदिन्छ र यस्तो ड्यामेज छालामा पोतो फर्केको फर्केको गर्छ जति उपचार गरे पनि त्यो निको हुँदैन। त्यसैले हामीले छालामा यदि उपचार गर्दैछौँ भने साथीभाइको कुरा सुनेर क्रिम लगाउने काम चाहिँ पटक्कै गर्नु हुँदैन। हामीले के क्रिम लगाइरहेछौँ, यो क्रिम कति समयसम्म लाउन मिल्छ, यो कतिको सेफ छ, यसको साइड इफेक्ट के छ, यसको लामो अन्तरालमा यसले कति मात्रामा पोतो जान्छ भन्ने कुरा बुझ्नु जरुरी छ। र अहिले मेडिकल कम्युनिटीमा के कुरा इस्टाब्लिस भइसकेको छ त भन्दा पोतो दीर्घ रोग हो, जसरी प्रेसर सुगर जस्तै पोतो एउटा दीर्घकालीन रोग हो, कति वर्ष चल्छ भन्ने कुरा चाहिँ हरेक मान्छेमा फरक हुन्छ। कसैको 2-3 वर्षमै ठिक होला भने कसैको जिन्दगीभर पनि चल्न सक्छ।
त्यसैले यसमा थाहा नभइकन क्रिमहरू जे पाए त्यही प्रयोग गर्न चाहिँ भएन. डक्टरलाई नै भेटेर प्रयोग गर्नु पर्यो र डक्टरले दिएको क्रिम पनि लयले मलाई काम गर्यो भन्दैमा डक्टरले दिनुभएको अवधिभन्दा लामो समय लगाउन चाहिँ भएन. यो पनि अर्को एकदम कमन समस्या छ. फर इक्जाम्पल एउटा औषधि हुन्छ जसले चाहिँ एकदमै राम्रोसँग छिटो पोतो जान्छ होइन, तर त्यो औषधि दुईदेखि तिन महिनाभन्दा लाउन मिल्दैन एकचोटिमा प्रयोग गर्दा. त्यो आफूलाई थाहा हुनु पर्यो, थाहा छैन भने त्यसरी लगाउनु भएन. र यसमा हजुरले क्रिमहरू जसरी बजारमा किनेर ट्राई गर्न मिल्ने उपचारहरूमा चाहिँ एउटा रेटिनोल क्रिम पर्छ, त्यो हप्तामा दुईदेखि तिनचोटि प्रयोग गर्ने. त्यो बाहेक बजारमा यतिकै उपलब्ध चाहिँ एजिलिक एसिड भन्ने सेरमहरू पाइन्छ, त्यो पनि डेली युज गर्न मिल्यो. त्यसले चाहिँ रेगुलरली युज गर्दा केही हदसम्म पोतोलाई नियन्त्रण गर्छ. नायसेनामाइड सेरम जुन छ त्यसले एकदमै थोरै मात्रामा पोतोलाई सहयोग गर्छ. यसले ओइली स्किनलाई ओइल कन्ट्रोल गर्न सहयोग गर्छ. अरू उसको बेनिफिट छ भने पोतोको लागि सानो उसको रोल छ, त्यसलाई पनि हेल्प गर्छ नायसेनामाइडले पनि. त्यो बाहेक अल्फा आर्बिटिन भन्ने क्रिमहरू पनि एकदम पपुलर छ. मैले हजुरहरूलाई चाहिँ यस्तो क्रिमहरूको मात्रै नाम भनेको छु जुनले चाहिँ लामो अवधि प्रयोग गर्दा पनि हजुरलाई बिगार चाहिँ गर्दैन. तर ध्यान के दिनुपर्छ भने यी क्रिमहरूले चाहिँ एकदम पार्सियली मात्रै र केही हदसम्म मात्रै पोतोलाई नियन्त्रण गर्छ. र यदि यो क्रिमहरू प्रयोग गर्दा पनि नियन्त्रण नभएमा चाहिँ हजुरले डक्टरलाई भेटेर मेडिकल औषधि र क्लिनिकल उपचारहरू प्रोसिजर्सहरू जस्तै माइक्रोनिडलिङ अथवा पिलिङहरू नै गरेको राम्रो हुन्छ. धन्यवाद.